बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जोड्न धरान 8 धनकुटी रोडमा निर्माण सम्पन्न भएको पुल गुणस्तरहीन भएको त्यहाँका स्थानीयहरूले गुनासो गरेका छन्। अलिकति गुणस्तरीय देखिएन यसमा, यो पुलमा यो अब बनाएको उद्घाटन गरेको केही दिनमै यो चर्किएको देखियो, अहिले यसमा त्यति गुणस्तरीय चाहिँ देखिएन। हजुर, भरभर त छैन, साह्रै बलियो चाहिँ लाग्दैन हामीलाई, यसो यताबाट जाली लागेको अनुसारले चाहिँ यसो टिकाउ मात्रै आएको छले मात्रै देखेको चाहिँ देख्नु चाहिँ एकै दिनको पानीले यो यति फुट्ने सम्भावना भयो भनेपछि अनि खोलापट्टिको बाटो गाह्रो भयो। हामी जुन भरेङ हिँड्थ्यौँ यो भरेङ आज छैन, अनि हामीले अस्ति पनि यहाँ कुरा राखेको थियौँ। जतिखेर उनीहरूले सुरुमा नै बनाउँदाखेरि नै त्यही साल सक्नुपर्ने, अब सकेनन्, फेरि दुई तिन वर्ष लगाएर बनाउँदा पनि अब त्यति भने जस्तो भएन है। भत्किएको करिब 3 वर्षपछि मात्र निर्माण भई सञ्चालनमा आएको सो पुल अझै जोखिमपूर्ण रहेको भन्दै, गुणस्तरहीन पुल निर्माणले फेरि दुर्घटना निम्त्याउने भन्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। 2072 असोज 8 गते धरान 17, 18, 19 र 20 जोड्ने खहरे पुल भत्किएको थियो। यो सडक कोशी राजमार्गबाट छुटिएर धरान चतरा जोड्ने सडक खण्डको धरान स्थित धनकुटी रोड बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने मुख्य बाटो हो। यही बाटो भएर दैनिक सयौँको संख्यामा बिरामी बोकेका एम्बुलेन्स र अन्य सवारीहरू ओहोर दोहोर गर्ने गर्दछन्। धरानकै पश्चिमी वडाहरू 19, 18, 17, 20 र बराहा नगरपालिका जान पनि यो सडक प्रयोगमा आउने गरेको छ। सुनामटोलमा हाम्रो बाटो जानुलाई चाहिँ साह्रो अप्ठ्यारो परिरहेछ क्या। अनि पुल त बनाइदियो, अनि यहाँ पहिला बाटो थियो, बाटो छैन, अब बाटो यो बाटो पनि बनाइदिनुहुन्छ भन्ने होइन, अब आशा राखेको छु, अब खै कहिले बनाइदिने हो। हिँड्नुलाई चाहिँ साह्रो परिरहेछ क्या यहाँ। अनि अब पुल त बनियो, अब थुप्रै वर्षपछि अब यो पनि बाटो अलिकति अब बनाइदिए त राम्रो हुन्थ्यो। यो हाम्रो बाटो अलिकति मिलेको छैन, त्यो बाटो बनाइदिनु पऱ्यो भनेर हामीलाई यसरी अब गरेको छ। यो हाम्रो पहिला जस्तो छ, हाम्रो यो बाटो त्यस्तै बनाइदिनु होला भनेर तपाईँहरूले हामीलाई जस्तै गरेको छ, हामीलाई धन्यवाद दिनु। श्याम कन्स्ट्रक्सनले भत्किएको पुल आर्थिक वर्ष 2073-74 सक्ने गरी सडक डिभिजन कार्यालय विराटनगरले पाण्डुकेश्वर श्याम कन्स्ट्रक्सनलाई निर्माणको जिम्मा दिए पनि ठेकदार सचिन छेत्री पुल अलपत्र अवस्थामै छाडेर भागेपछि पुल समयमा निर्माण हुन सकेन। ठेकदार भागेपछि पुनः सोही कम्पनीका ठेकदार गणेश गुरुङले पुल निर्माणको जिम्मा लिई काम सम्पन्न भएको जानकारी गराएका थिए। पहिलेको ठेकेदारले 77 लाख रुपियाँ बोकेर भाग्यो भनेर चाहिँ पत्रिकामा चाहिँ हामीले पढ्यौँ, अब कहाँसम्म सत्य कुरो थाहा छैन हामीलाई। तर जे होस्, यो पहिलेको ठेकेदार आएन अनि अर्कोले बनाइसक्यो भर्खरै, अब यो भाँचिए धसेर अब यो ठेकेदारले यो काम गरेको पैसा त आखिर लियो, लिएपछि उसले एक सालभरिसम्म त उसले जसरी पनि मर्मत गर्नुपर्छ, तयारी राख्नुपर्छ। 1.5 करोड रुपियाँको लागतमा 11 मिटर लम्बाइ र 11 मिटर चौडाइको पुलमा दुवैतर्फ 60 फिटको फुटपाथ बनाउने सम्झौता भएको थियो। तर छारा टाढी हिसाबले पुल निर्माण भएपछि यो बाटोमा दिनहुँ सवारी साधन चलाउने चालकहरू समेत त्रासमा सवारी चलाउनु पर्ने बाध्यता भएको बताउने गरेका छन्। वर्षा सुरु भइसकेकाले फेरि त्यो पुल ढल्ने हो कि भन्ने चिन्ता सर्वसाधारणमा रहेको पाइएको छ। यो काम दिने काम गरेनन् यो देशका नेता ठेकेदारहरू हुन्, यिनीहरूले केही काम गर्न सकेनन्। यो फेरि 6 वर्षमा नि बन्दैन, यो फेरि अर्को खर्च गर्नुपर्छ। यो यतापट्टिको जनतालाई यो पुल नेरीको यो सबै कामहरू कुनै पनि राम्रो भएको छैन। यो अर्थविहीनको नेताहरू यो केही गर्नै नसक्ने नेता, बरु हामी खातेलाई दिएको भए हामी गर्थ्यौँ। त्यसो त उद्घाटनकै अवसरमा ठेकदार र धरान उपमहानगरपालिकाका प्रमुख तारा सुब्बाले व्यापक जनगुनासोका कारण चाँडो पुल बनाउनु परेको बताउनु भएको थियो। दिन प्रतिदिन खहरेमा बाढी आई कटान तीव्र बनाइरहेको समयमा छेउछाउमा तटबन्ध निर्माण नगरी हचुवाको भरमा बनाइएको यो पुल लामो समयसम्म नटिक्ने प्राविधिकहरूको समेत बुझाइरहेको छ। किसन नेपाल टिभी .com